30 लाख खायो बन्द लेखिदियो। अब 30 लाखको पनि एकचोटि बोलाइदिनु न हजुर, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा लिउँ, हाम्रो सबै लिउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष UN1 काम गरियो ल, त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भने जीवनलाई दियो भने त स्ट्यान्ड होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। काठमाडौँमा बसेको ब्यारेक हेरिदिनुहोस्, ब्यारेक कसरी प्रहरी बसिया छ, अनि बल्ल बन्दुकी चौकी पनि हेर्नु तुलना गर्नु त काठमाडौँ राजधानी यस्तो छ। राजधानी बाहेक पनि मुलुक छ, म त राजधानी बाहिरबाट आएको। नेमिङ सेमिङ ब्लेमिङ गेमिङ गर्न हामीलाई पनि आउँछ। पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेछ प्रहरीले, खाली खुट्टा गरेछ, युनिफर्म नभइकन गरेछ, साधन नभइकन बनाएछ। एउटा पनि साधन 593 वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा। चुनाव हुने अगाडि 1 महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पटोल कसरी गरेछ, सानसुर्साको प्रत्याभूति कसरी गरेछस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर। र त्यतिखेर पनि हाम्रा बिग्रेका भत्केका छेदविच्छेद भएका चौकीहरू जनताले बनाइदियो। जनताको त्यत्रो दर्वीभूत हुने अवस्थामा सवारी साधन टाइमले दिया भए हुन्थ्यो नि त, अझ गतिलो यो चुनाव भव्य गराइदो हो होइन। र त्यसैले मैले अगाडि भने यो सबै मान्छे डराउने स्थिति बन्यो। पहिला हाम्रो पनि त्यो सुडानमा त्यस्तै समस्या बन्यो। यो खरिद गर्ने कुरामा सबै किसिमको मान्छेहरू पन्चिन थाले। को नपन्चिने, उच्च ओहदामा नेतृत्वमा पुगेपछि पन्चिन नमिल्ने भयो। नपन्चिकन राम्रो काम गरौँ भने मैले अगाडि त्यही भएर भनेको, एउटा सुरु नै गरेको छैन, चर्चा भएको छैन, एउटा यसो गर्न पाए हाम्रा के अरे मृत्यु भएका शहादत प्राप्त गरेका अमर प्रहरीहरूको परिवारलाई भर्ते हुन्थ्यो कि भनेर राखेको प्रश्नमा 30 लाख खायो बन्द लेखिदियो। अब 30 लाखको पनि एकचोटि बोलाइदिनु न हजुर, फेरि यो लेखा संविधान 30 लाख खाइसरी अनु बोलाएर फेरि जवाफ दिनु पर्ला। त्यसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो 1 जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भन्नुला नि म। त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा लिउँ, हाम्रो सबै लिउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष UN1 काम गरियो ल, त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर